यतिखेर तपाईहरुलाई एउटा दुखद जानकारी दिनुपर्दा मेरो हृदय कुडिएको छ, म एकदमै भावविहल छु, स्तब्ध छु। अहिले हरिजीको माताजी एकदमै नाजुक हालतमा हुनुहुन्छ, स्वास्थ्य स्थिति बिग्रिएको छ र उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्दै कामना गरेर मात्रै नपुग्ने भयो। हिजो हरिजीलाई को भिडियो खिच्ने साथीहरू, हिजो उहाँलाई हाइलाइट गर्नेहरू, आज उहाँहरूले मद्दत गर्नुपर्ने आवश्यकता भएको छ र हरिजी आर्थिक रूपमा लगभग टाट पल्टिनु भएको कुरो तपाईँहरूलाई मैले जानकारी गराउँछु। उहाँसँग मेरो संवाद भएको थियो, मैले त उहाँलाई भनेको छु चरम दुःखहरूको लाइन लाग्नु भनेको भविष्यको सुखको प्रतीक्षा हो, नआत्तिनुहोस्, यतिखेर सङ्कटमा धेरै धारण गर्ने बेला हो र हरिजीमा जुन आर्थिक सङ्कट र तङ्गी छ त्यसबाट बाहिर निस्किनको लागि हामी सबैले मद्दत गरौँ र हरिजीको जुन अहिले अवस्था छ त्यसमा हामीले आर्थिक मद्दत गरौँ है। र उहाँ अहिले वीर हस्पिटलमा उपचाररत हुनुहुन्छ, हरिजीको आमा परम पूज्य माताज्यू, म त्यहाँ जाँदैछु, भोलि हेर्न जाँदैछु, डक्टरसँग पनि कुरा गर्नेछु र सकेसम्म निःशुल्क नभए पनि थोरै शुल्कमा उहाँको उपचार गर्ने बन्दोबस्त गर्नुपर्छ र हरिजीलाई यतिखेर सहाराको आवश्यकता छ। नमस्कार, म पुण्य गौतम, यतिखेर यो गौशाला छेउको ऐतिहासिक भण्डार खालको यो बगैँचा जस्तो ठाउँमा बसेर म कुराकानी गरिरहेको छु। यतिखेर तपाईँहरूलाई एउटा दुःखद जानकारी दिनुपर्दा मेरो हृदय कुडिएको छ, म एकदमै भावविहल छु, स्तब्ध छु। मेरा परम मित्र, सिनेकर्मी, लेखक, बहुप्रतिभाशाली व्यक्तित्व, गायक हरि उदासीजीको परम पूज्य माताज्यू आमा अहिले यतिखेर वीर हस्पिटलको बेडमा जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको मैले कामना गरेँ। त्यसो त उहाँ धेरै वयोवृद्ध, एकदमै उमेर ढल्किएको, बुढेसकालमा पुरै पुगेको अथवा 80-90 वर्षको हुनुहुन्न, उहाँ एक हिसाबले भन्नुपर्दा स्वास्थ्य लाभ गर्दा अझै धेरै वर्ष बाँच्ने उमेरमा हुनुहुन्छ, तर निष्ठुरी रोगले उहाँलाई सताएछ, घरि फोक्सोको समस्या देखाउँछ, घरि मृगौलाको देखाउँछ, उहाँलाई निकै तनाव छ। त्यति मात्रै होइन, हरिजीले निकट अतीतमा केही समय अगाडि एउटा ठुलो वज्रपात पीडा भोग्नु भएको थियो, उहाँको पारिवारिक जिन्दगी निजी जिन्दगीमै भूकम्प आउने गरी एउटा घटना घटेको, त्यो विषयमा म कोट्याउन चाहन्न। उहाँको त्यो पारिवारिक निजी मामिला हो र उहाँ लामो समय हिरासतमा पनि बस्नुभयो र त्यहाँबाट बल्ल बल्ल छुट्नुभयो र यति बेला उहाँलाई आर्थिक सङ्कट पनि चरम छ, हरिजीका आर्थिक स्रोत र आधारहरू भत्किएका छन्। उहाँको एउटा आफ्नो खालको टेलिभिजन छ, यो युट्युब च्यानल छ, तपाईँले देखिरहनु भएको छ र हरिजी यत्र तत्र सर्वत्र भाइरल पात्र हो, उहाँ नेपालको कुनै पनि मेन स्ट्रिम कलाकारभन्दा ज्यादा परिचित हुनुहुन्छ, उहाँको नाम छ, परिचय छ, व्यक्तित्व छ, सबै छ, प्रतिभाशाली हुनुहुन्छ, गायक हुनुहुन्छ, नायक हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, हेल्दी हुनुहुन्छ र सबै चिज छ, तर पनि उहाँको आमा म एउटा डायलग सम्झिन्छु, यो राजेश खन्ना र अमिताभ बच्चनको रहेछ त्यो डायलग, त्यहाँ एउटा संवाद छ, त्यो संवाद बडो महत्त्वपूर्ण छ। एउटा धन कमाइरहेको मान्छेले भन्छ मसँग कार छ, गाडी छ, बङ्गला छ, सबै छ भनेर फुर्ती लगाउँछ, तर उसको भाइले भन्छ तर तँसँग आमा छैन, मसँग आमा छ, मेरे पास मेरे माँ है भन्ने सिन छ। आमा संसारकै सबभन्दा प्यारो शब्द, त्यसकारण आमाको महिमा अपरम्पार, आमा भनेको संसारको सबभन्दा प्रिय चिज, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड मदर एन्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, आमाको तुलना यो धरतीमा कसैसँग हुँदैन। 9 महिनासम्म कोखमा राखेर जन्म दिन्छन् र 10 तारा दुधको भार हामीलाई लगाउँछिन् र मैले त मेरो ममतामयी आमालाई 2049 सालमै गुमाएको, मेरो परम पूज्य पिताजीलाई मैले द्वन्द्वकालमा 56 सालमा गुमाएँ, 55-56 सालमा र तपाईँलाई थाहा छ अहिले हरिजीको माताजी एकदमै नाजुक हालतमा हुनुहुन्छ, स्वास्थ्य स्थिति बिग्रिएको छ र उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्दै कामना गरेर मात्रै नपुग्ने भयो। हिजो हरिजीलाई को भिडियो खिच्ने साथीहरू, हिजो उहाँलाई हाइलाइट गर्नेहरू, आज उहाँहरूले मद्दत गर्नुपर्ने आवश्यकता भएको छ र हरिजी आर्थिक रूपमा लगभग टाट पल्टिनु भएको कुरो तपाईँहरूलाई मैले जानकारी गराउँछु। उहाँसँग मेरो संवाद भएको थियो, परिवार धान्नु पऱ्यो, एकपछि अर्को वज्रपात दशा उहाँमाथि थोपरिएको छ,
मैले त वाला भनेको छु चरम दुःखहरुको लाइन लाग्नु भनेको भविष्यको सुखको प्रतीक्षा हो न आत्तिनुस् यतिखेर संकटमा धरे धारण गर्ने बेला हो र हरिजीवा जुन आर्थिक संकट र तंगी छ त्यसबाट बाहिर निस्किनको लागि हामी सबैले मदत गरौँ र हरिजीको जुन अहिले अवस्था छ त्यसमा हामीले आर्थिक मदत गरौँ है र उहाँ अहिले वीर हस्पिटलको उपचाररत हुनुहुन्छ हरिजीको आमा परम पूज्य माताज्यू म त्यहाँ जाँदैछु भोलि हेर्न जाँदैछु डक्टरसँग पनि कुरा गर्नेछु र सकेसम्म निःशुल्क नभए पनि थोरै शुल्कमा उहाँको उपचार गर्ने बन्दोबस्त गर्नुपर्छ र हरिजीलाई यतिखेर सहाराको आवश्यकता छ उहाँलाई केवल फोस्रो आश्वासनको होइन मित्रताको आवश्यकता छ सहयोगको आवश्यकता छ र सहयोगी हातहरू फैलाएर उहाँलाई मद्दत गरिदिउँ उहाँको आर्थिक अवस्था विचार गरिदिउँदा उहाँ पहिला गरिब मान्छे होइन तर परिस्थिति व्यवहारले गर्दाखेरि यस्तै हो त्यसकारण उहाँलाई अहिले आपत विपद छ हातमा नगद नारायण छैन यस्तो बेलामा हामीले हरिजीलाई सबैले सहयोग गरौँ मद्दत गरौँ भन्न चाहन्छु म र यतिखेर मेरो अर्को कन्सर्नको विषय के हो भने वास्तवमै अहिले फिल्म जगतमा म यसबाट अलिकति उता रहेँ फिल्म जगतमा जुन फन्डा मचिएको छ दीपक राजगिरीजीले सूर्यवंशीको प्रचार गर्नुभयो नेपाली फिल्मलाई प्रमोसन गर्नु भएन भन्ने कुरा छ यसपछि अलिकति के रहेछ भने वास्तवमा सूर्यवंशी रिलिज त्यो जब पर्दामा देखिन्छ त्यतिखेर दीपक राजजीको छक्का पन्जाको जुन सिक्वेल भन्दैछ त्यसको ट्रेलर आउँदो रहेछ त्यसकारण उहाँले त्यो फिल्मको प्रचार गर्नुभएको रहेछ हुन त दीपक राजजी बहुत पुरानो स्थापित हस्ती हुनुहुन्छ उहाँको विषयमा हामी सबै परिचित छौँ उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ सिनेमा लाइनको दिग्गज हस्ती हुनुहुन्छ मैले हिजो फोनमा कुराकानी गरेको थिएँ र जहाँसम्म जयकिशन बस्नेतजी र मेरो सवाल हो त्यो विषय कुनै चौकीमा जानुपर्ने लफडाबाजी गर्नुपर्ने आवश्यकता भएन हामीले सर्ट आउट गरिसकेका छौँ र उहाँले सो सरी भन्नुभएको छ यो विषयमा धेरै गन्थन मन्थन गर्नुको केही फाइदा छैन त्यस कारण दीपक राजगिरीजी तपाईँ अक्षय कुमारको वा त्यो फिल्मवालाको आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन हजारौँ हेक्टर जमिन मिस्त्री भारतले नेपाली सिनेमा इन्डस्ट्रिजमा पनि अतिक्रमण गरेको छ त्यसो त हलिउडले बलिउड र बलिउडले नेपालको कलिउडलाई प्रभावित पार्नु अनौठो होइन बलिउडको एउटा एक्सन सिन बराबर नेपालको एउटा बजेट बन्छ एउटा फिल्मको र हलिउडको एउटा एक्सन सिन बराबर बलिउडको सिनेमाको बजेट हुन्छ टम क्रुजले जति पारिश्रमिक लिन्छन् त्यति पारिश्रमिकमा भारतमा एउटा फिल्म बन्छ यो त स्वाभाविक हो समुद्रमा ठुलो माछाले सानो माछालाई खाँदो रहेछ र जहाँसम्म यो सवाल हो यस विषयमा म पछि पनि बोल्नेछु र अहिले कुरा रह्यो हरिजीको फेरि यहाँ फर्क्यौँ हरिजी वास्तवमा भन्ने भने उहाँलाई हामीले सबैले माया गर्नुपर्छ सद्भाव गर्नुपर्छ विश्वास गर्नुपर्छ र उहाँलाई जे सकेको कति सक्नुहुन्छ देश विदेशबाट उहाँलाई मद्दत गर्नुहोस् आर्थिक सहयोग गर्नुहोस् र हस्पिटल प्रशासनले पनि उहाँलाई दिल खोलेर मद्दत गरोस् म यही भन्न चाहन्छु र हामीले बातचित गर्दै लाँदाखेरि हरिजीको आमालाई मैले भेटेको छैन तर मिडियामा देख्दा साह्रै प्यारी हुन त म आमा शब्दप्रति यति लगाव छ कि वास्तवमा मैले सानैमा आमा गुमाएको हुनाले होला मा भन्छ हिन्दीमा अङ्ग्रेजीमा मदर भन्छ नेपालीमा आमा जननी भन्छ म फेरि पनि दोहोऱ्याउन चाहन्छु जननी जन्मभूमि स स्वर्गादपी गरी यसी मदर एन्ड आर ग्रेटर देन हेभन आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ आमाको तुलना देशसँग हुन्छ एउटी आमा जो आफ्नो सन्तान टाढा हुँदा रातभरि निदाउँदिनन् घाँस काटेर आफ्नो सन्तानलाई खुवाउँछिन् म तपाईँलाई गोर्कीको मदर उपन्यास पढ्नको लागि भन्छु म्याक्सिम गोर्कीको आमा उपन्यासमा धेरै कुराहरू वर्णित छ आमाको महिमा अपरम्पार नारी अनेक स्वरूपमा हुन्छन् नारी कसैको दिदी हुन्छन् बहिनी हुन्छन् सासू हुन्छन् बुहारी हुन्छन् तर नारीको आमा स्वरूपा जननी स्वरूप जस्तो महान केही पनि छैन त्यसैले त भनिन्छ आमाभन्दा प्यारो शब्द यो धरतीमा केही पनि छैन हो त्यही हरिजीको आमा आज अस्पतालको बेडमा जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ उहाँलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस् उहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छु र यही भन्छु म यिनै कुरा हुन्